हेलो फ्रेंड, यो चाहिँ मेरो कोसी खेती हो। हिजो मैले आफैले घरमै बसेर थोरै टाइममा गरेको टाइम पास हो। हिजो हाम्रो फर्स्ट इयर एन्ड दिस इज कर्कलो। यो चाहिँ कर्कलो हो। त्यसपछि हाम्रो यहाँ चाहिँ टाटे सिमी छ। हौ, कति राम्रो टाटे सिमी छ हेर्नुहोस् त, कति राम्रोसँग फलिरहेछ। त्यसपछि हाम्रो यहाँ सानो सानो फुलहरू छ। त्यो चाहिँ रोज हो। कति धेरै कोपिला लागेको छ, भर्खरै फलेर अरूहरू चाहिँ ओइलाएको छ क्या। अनि यो चाहिँ डबलवाला फ्लावर हो, तिउरी फ्लावर भनिन्छ यसलाई चाहिँ हामी चाहिँ। एन्ड त्यसपछि अर्को छ मेरो यहाँ छ दिस फ्लावर्स। सुने चाहिँ कति राम्रोसँग फुलाएको छ हेर्नुहोस् त, कति राम्रोसँग फुलाएको छ। दिस इज माई फेभरेट फ्लावर, ब्लिडिङ हार्ट। कति राम्रो छ यो फ्लावर है। अनि यो चाहिँ मेरो हिरौला। एन्ड दिस इज कुसन, सो नाइस। एन्ड दिस इज भान्टा है। भान्टा पनि निकै राम्रो फलेको थियो, हामी खाइरह्यो। एन्ड दिस पनि घिरौला, यो पनि घिरौला नै हो है। दिस इज खोर्सानी, सो नाइस। यो पनि एकदम पिरो, एकदमै माथि फर्केर फलेको एकदमै पिरो खोर्सानी हो। एन्ड दिस इज अक्कबरी खोर्सानी, अक्कबरी खोर्सानी। अनि यहाँ चाहिँ मेरो टमाटर छ। अनि फेरि यहाँ चाहिँ रेड कलरको फ्लावर छ, यहाँ पनि फ्लावर छ। अनि यहाँ पनि छ, यहाँ पनि टमाटर छ, घिउकुमारी छ। अनि त्यसपछि कर्कलो छ होइन। यो चाहिँ मेरो गोदावरी फ्लावर हो होइन। यो चाहिँ फल्ने बेला भएको छ, फुल्ने बेला भएको छ। यो चाहिँ कार्तिकतिर तिहारको टाइममा चाहिँ बढीभन्दा बढी राम्रोसँग फल्छ। एन्ड दिस इज माई बेस्ट फ्लावर हो। यो चाहिँ पिङ्क कलरको फ्लावर हो। यो चाहिँ अहिले फल्ने बेला भएको छैन, यो भर्खरै फलेर रेस्टिङमा छ। यो चाहिँ जाडो महिनामा चाहिँ बढीभन्दा बढी राम्रोसँग फल्छ। एन्ड यो चाहिँ मेरो जुनार हो। हेर्नुहोस् त, दुइटा दाना लागेको छ। त्यस फर्स्ट टाइम दाना लागेको छ आफू चाहिँ। अब यो पनि एक दुई महिनामा पाक्छ होला है। हेलो गाइज, कस्तो लाग्यो हजुरहरूलाई मेरो यो कौशिक सानो प्रयास हो। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला। थ्याङ्क यू।